दर्शकवृन्द नमस्कार। नेपाल टाइम्सबाट साप्ताहिक रूपमा प्रसारण हुँदै आएको कार्यक्रम डकटकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सञ्जिता श्रेष्ठ। यस कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विविध विषयमा विशेषज्ञ चिकित्सकहरूसँग कुराकानी गर्दै आएका छौँ। यसै क्रममा आज हामी क्यान्सर, त्यसमा पनि पित्त थैलीको क्यान्सरका बारेमा कुराकानी गर्दैछौँ। क्यान्सर भन्ने बित्तिकै मानिसमा एक किसिमको भय उत्पन्न हुने गर्दछ। हुन पनि हो, कुनै व्यक्तिलाई क्यान्सर लाग्यो भने बिरामी मात्रै होइन, परिवार र आफन्तजन समेत पीडामा डुब्न पुग्दछन्। पित्त थैली हाम्रो शरीरको एक महत्वपूर्ण अङ्ग हो। पित्त थैलीमा लाग्ने विभिन्न रोगहरू मध्ये पित्त थैलीको क्यान्सर एक प्रमुख रोग मानिन्छ, अनि अरू अङ्गमा लाग्ने क्यान्सरको तुलनामा पित्त थैलीको क्यान्सर एकदमै जटिल मानिन्छ। आज हामीले पित्त थैलीको क्यान्सर के हो, यो के कारणले लाग्दछ, अनि यसका लक्षणदेखि उपचार र रोकथामका उपाय लगायतका विषयमा विराट मेडिकल कलेज शिक्षण अस्पतालमा कार्यरत अन्को सर्जन डाक्टर शिवराज शर्मासँग कुराकानी गरेका छौँ। कार्यक्रम डकटकमा यहाँलाई हार्दिक स्वागत छ। नमस्ते। पछिल्लो क्रममा हामी पेट सम्बन्धी क्यान्सर सम्बन्धी कुराकानी गरिरहेछौँ। अघिल्लो एपिसोडमा हामीले आमाशयको क्यान्सर सम्बन्धी कुरा गरेका थियौँ। तपाईँसँग आज पित्त थैलीबारे कुराकानी गर्छौँ। यो पित्त थैलीको क्यान्सर वा यसमा हुने समस्याको बारेमा कुरा गर्नुभन्दा अगाडि पित्त थैली भनेको के हो, यसको रोल कस्तो हुन्छ हाम्रो शरीरमा? धन्यवाद। पित्त थैली भनेको चाहिँ हाम्रोमा एउटा भण्डारण अङ्ग हो। यो चाहिँ हाम्रो कलेजोको तल होइन सानो एउटा भण्डारण हो। यसले चाहिँ हाम्रो शरीरमा जुन बन्ने पित्त छन्, बाइल जसलाई हामी भन्छौँ, यसलाई चाहिँ भण्डारण गर्ने काम गर्छ। र हामीले खाने जुन खानाहरू छन् त्यसलाई पाचन प्रक्रियामा ल्याउनु पऱ्यो भने त्यो पाचनको जुन बाइल भन्छौँ पित्त, त्यही पित्त थैलीबाटै आएर खानासँग मिसिने, त्यस्तै प्यानक्रिया आमाशयबाट आउने प्यानक्रेटिक जुसेसहरू मिसे पाचन प्रक्रियाहरू सुरु हुन्छ। र हामीले यसको नर्मल शरीरमा हो, र यो बडी जसो चाहिँ जो हेभी खाना, हाई फ्याटी कोलेस्ट्रोलवाला खानाहरू खायो भने यसको भूमिका अझै बढ्दै जान्छ, किनभने ती कुराहरूलाई बोसोलाई पग्नको लागि पित्तको भूमिका चाहिँ एकदमै बढी हुन्छ। त्यसले त्यहाँ भएर त्यो बोसोहरूलाई पचाउनमा चाहिँ एकदम मद्दत पुर्याउने भएको हुनाले यो पित्त थैलीको चाहिँ हाम्रो शरीरमा चाहिँ एकदमै ठुलो रोल छ। पित्त थैलीमा क्यान्सर चाहिँ कसरी हुन्छ? अब यो पित्त थैलीमा क्यान्सरका धेरै छन् कारणहरू। अब यसमा चाहिँ तपाईँको हामीले सबभन्दा बढी बुझ्नुपर्ने एउटा जेनेटिक पाटाहरू पनि छन्, र अर्को इन्भाइरोमेन्टलका काज इन्भाइरोमेन्टल कुराहरू चाहिँ कति छन् भने, विशेष गरी हाम्रो यो गङ्गाको नदी छन् नि, हाम्रो गङ्गा ग्याङ्गेज बेल्ट भन्छौँ, त्यसमा हाम्रो यो पूर्वको प्रदेशहरूमा, नेपालमा हाम्रो पारी छिमेकी भारतको पनि नर्थ इस्ट जुन छ या नर्दर्न बेल्ट छ तपाईँको दिल्ली हरियाणा, यी बेल्टहरूमा चाहिँ यो गल ब्लाडर क्यान्सर आकस्मातै धेरै देखिएको छ। र यो किन देखिएको छ भन्ने कुरा पनि कति कुरा देखिया छैन, तर सरतर हेर्दाखेरि गङ्गेज बेल्टमा छ, त्यही भएर पनि यसलाई इन्भाइरोमेन्ट फ्याक्टरमा ल्याइन्छ। र अर्को कारणहरू भनेको तपाईँको लामो समयसँग तपाईँ पित्त थैलीमा ढुङ्गा हुनु, फेरि सबै ढुङ्गाले पित्त थैली गराउँछ पनि भन्न सकिँदैन है। तपाईँले हेर्नु भने 0.3-3% मात्रै स्टोनहरू जुन पित्त थैलीमा बसेको हुन्छन् तिनले पित्त थैलीका ढुङ्गा गराउने हुन्, र वा पित्त थैलीका ढुङ्गा तपाईँको 3 सेन्टिमिटर धेरै ठुलो छ भने तिनको चान्सेस हुन्छ। त्यो बाहेक तपाईँको मोटापा, एजिङ प्रोसेस, मैले अघि पनि इन्टरभ्युमा भने त्यो एजिङ प्रोसेस क्यान्सरको धेरै जसोमा हुन्छ, जिन हुन्छ, अब फ्यामिली हिस्ट्रीमा पनि कहिले कहिले अलिकति हुन्छ, तर त्यो भन्दा सबैमा हुँदैन। मैले त्यही भएर जेनेटिक पार्ट अघि नै भनेको थिएँ। र त्यो बाहेक अब यो धुम्रपान होइन, र कहिले कहिले यो वंशानुगत जुन पित्त थैली या पित्त नलीका जुन बाटाहरू हुन्छ त्यसका एनाटोमी प्रकृतिले नै हाम्रो बनाएको, त्यसमा केही जस्तै कोलेडोको सिस्टहरू भयो, तिनीहरूले गर्दाखेरि पनि यो पित्त थैलीका क्यान्सरहरू बढ्ने चान्स हुन्छ। अब जस्तै कहिले कहिले पित्त थैलीमा मासु पलायो, पोलिप भन्छौँ हामी, त्यो पोलिप पनि 1 सेन्टिमिटरभन्दा ठुलो छ भने त्यसले रिस्क चाहिँ बढाउँछ क्यान्सरको होइन। र समग्रमा त्यो सँगसँगै अर्को भन्ने कुरो, विशेष गरी हाम्रा पढाइमा या यो हाम्रो समाजमा देखिने भनेको, एउटा चाहिँ फ्याटी भनेको फ्याट भन्छौँ हामी, फ्याटी महिलाहरूमा फर्टाइल उमेर भनेको यो बच्चा प्रजनन उमेरमा होइन, फ्याटी खाना खानेहरूमा होइन, यो चाहिँ अलिक बढी कमन छ। लक्षण चाहिँ के देखिन्छ अन्त पित्त थैलीमा क्यान्सर भयो भने? पित्त थैलीको क्यान्सर र पित्त ढुङ्गाको क्यान्सरमा सामान्यतया केही फरक छैन।
पित्त थैली को कैंसर में तपाईलाई पेट दुख्ने विशेष गरी तपाईको दाहिने माथिलो भाग में राइट अपर साइड भन्छौ हामी ढ्याउडे आउने खाना नपच्ने हैन अनि त्यसपछि तपाईको यो अलिकति लामो समयसम्म यस्तै समस्या रहिरह्यो भने खान मन नलाग्ने है अनि त्यसपछि तपाईको तौल घटेर जानु वेट लस भन्छु बिना कारण हामीले केही गरेका छैनौँ तर हाम्रो खाना खान पनि रुच मन लाग्दैन पेटमाथि दुख्छ या अलि एडभान्स स्टेजमा माथितिर तल्लो अप माथिल्लो भागमा डल्ला डल्ली नै फिल हुन्छ या कहिले कहिले अझै एडभान्स स्टेजमा बाहिरबाट छाम्दा डल्ला डल्ली हुन्छ बाहिर छाम्दाखेरि तपाईँको यहाँ डल्लो नै फिल हुन्छ या अरू एडभान्स स्टेजमा आयो भने तपाईँको जन्डिस देखिने है जिउ चिलाउने अनि त्यतिखेर तपाईँको दिशा पनि सेतो जाने पिसाब पहेँलो जाने यो चाहिँ अलिक एडभान्स स्टेजका लक्षण हुन् तर सामान्यतया भन्नु भने नि मोस्ट अफ द टाइम हाम्रो यो बेल्टमा स्पेस गरी हामीले फिल गरेको कुरा चाहिँ साइलेन्ट हुन्छ बिरामीहरू एकैचोटि थर्ड स्टेज फोर्थ स्टेजमा आउनुहुन्छ किन भन्दाखेरि लङ टाइमसम्म पित्त थैलीको त्यो दुखाइलाई इग्नोर गरेर बस्नुहुन्छ समयमा जाँच गर्नुहुन्न र हामी कहाँ बिरामी आउँदाखेरि साइलेन्ट हुन्छ तर अल्ट्रासाउन्डहरू गराउँदाखेरि एडभान्स स्टेजमा देखिनुहुन्छ यो लक्षणहरू यति आफूले थाहा पाइसके पछाडि सायद मलाई पित्तथैलीको क्यान्सर पो भयो कि भनेर उपचारको लागि आउँदाखेरि त्यो सुरुमा चाहिँ क्यान्सर जाँच्ने प्रक्रिया के हुन्छ क्यान्सर हो कि होइन भनेर थाहा पाउनको लागि सर्वप्रथम त यसको सस्तो सर्वसुलभ यथाशीघ्र सबैतिर पाउने जाँच भनेको अल्ट्रासाउन्ड हो हजुर हेर्नुहोस् त्यही भएर म सधैँलाई के भन्छु यदि एउटा उमेर पुगेको 25-40 वर्षको बिचमा यदि विशेष गरी महिलाहरू पनि हुनुहुन्छ अलिकति ओबेज हुन्छ फ्याटी डाइटहरू छ तौल घटिरहेछ होइन र हाम्रो पेटको माथिल्लो भागमा पेट दुख्ने समस्या आइरहेछ ढ्याउढ्याउ आइरहेछ भने बेर नगर्नुहोस् गएर एउटा अल्ट्रासाउन्ड गर्नुहोस् अल्ट्रासाउन्डले हामीलाई प्रारम्भिक यति भनिदिन्छ कि पित्त थैलीमा ढुङ्गा छ छैन मासु पलाएको छैन या पित्त थैलीको मोटापा कस्तो छ क्यान्सरको सुरुवाती हामीले त्यहाँबाट पाउँछौँ र त्यसको माथि टेकेर हामीले फर्दर टेस्ट गर्छौँ हामीले सिटी स्क्यान गर्छौँ होला होइन अरू हामीले स्टेजिङका जाँच गर्छौँ अरू कुनै शरीरमा अरू ठाउँमा फैलिएको छैन भनेर तर सुरुवाती चाहिँ अल्ट्रासाउन्डले चाहिँ एकदमै अहम भूमिका खेल्छ यसमा चाहिँ अरू भनेको बाँकी प्लानिङ अफ ट्रिटमेन्टको लागि हो यो उपचार प्रक्रिया चाहिँ कस्तो हुन्छ डाक्टर उपचार प्रक्रिया गल ब्ल्याडर क्यान्सरमा सबैभन्दा ठुलो भूमिका चाहिँ तपाईँको कुन स्टेजमा हामीले बिरामी पाएको छौँ यदि बिरामी पहिलो चरणमा छ भने एकदमै राम्रो है हामीले अपरेसन गरिदिन्छौँ सेकेन्ड स्टेजमा पनि अपरेसन गरिदिन्छौँ कहिले कहिले लोकल्ली एडभान्स हुन्छ काट्न नमिल्ने तर नसाहरूलाई समातेको तर अलिकति केमोहरू दिँदाखेरि त्यो सानो भएर आउने अनि फेरि काट्न मिल्ने तर यदि एडभान्स स्टेजमा आएको छ जस्तै फोर्थ स्टेजमा आएको छ कलेजोमा दाग फैलिनु है पेटको एउटा बोसोको चादर हुन्छ त्यहाँ फैलिनु पेटमा पानी जम्नु भन्छ त्यस्तो अवस्थामा चाहिँ त्यो प्यालेटिभमा गयो क्या त्यस्तोमा चाहिँ हामी नितान्त सर्जरी भन्दा पनि बची बचाउ हिसाबले जस्तै खाना खान गाह्रो भयो भने खाना खानाको वैकल्पिक बाटो बनाइदिन्छु जन्डिसहरू देखा पऱ्यो भने जन्डिसका निदानहरू गर्ने उपायहरू हुन्छ र त्यो सँगसँगै तपाईँको केमोथेरापीहरू नै हो र यो एकदमै नराम्रो क्यान्सर पनि हो क्या है फोर्थ स्टेजमा हाम्रो अथक प्रयासपछि पनि हामीले केही गर्न सक्दैनौँ जस्तो कतिपय केसहरूमा पित्त थैली काटेर फ्यालिएको भन्ने सुनिन्छ त्यो पित्त थैली शरीरबाट निकालिसके पछाडि त्यसको असर रहन्छ रहँदैन यो तपाईँले एकदमै खास तपाईँलाई थ्याङ्क यू क्वेसन निकाल्नु भएकोमा पनि हामी कहाँ चाहिँ यो चाहिँ मैले बारम्बार एउटा मेजर कन्सर्न हेर्छु क्या हामीले हामी कहाँ चाहिँ पित्त थैली सबैजनाले निकाल्नुहुन्छ निकालेपछि अधिकांश ठाउँमा बायोप्सी गरिँदैन बायोप्सी नगरिसकेपछि त्यो बायोप्सीबाट पनि क्यान्सर डिटेक्ट हुन्छ कहिले कहिले है औसत हामीले तपाईँको हेर्नुभयो भने 100 पित्त थैलीको क्यान्सरको बायोप्सी हामीले स्टडी गऱ्यो भने पित्त थैलीमा ढुङ्गा भएको अपरेसनको बायोप्सी गऱ्यो भने 3-6.8% 6%सम्मको तपाईँको क्यान्सर चाहिँ त्यहाँबाट पिकअप हुन्छ र त्यसलाई हामी भन्छौँ इन्सिडेन्टल गल ब्ल्याडर क्यान्सर भन्छौँ क्या या आकस्मिक गल ब्ल्याडर बिरामीलाई पहिला थाहा थिएन पित्त थैलीको ढुङ्गा फाल्नुभयो र त्यसमा चाहिँ क्यान्सर देखियो भनेपछि त्यस्तो बिरामीहरूलाई पनि यो सहज जनचेतनामा पनि पुग्नु पऱ्यो कि मैले पित्त थैलीको अपरेसन गराएको छु भने मेरो बायोप्सी के थियो भनेर त्यो चाहिँ हामीमा अब आफै जनचेतना चाहिँ आउनुपर्ने बेला भएको छ है र यस्तो भयो भने राम्रो हामीले यसमा युजली स्टेज फर्स्ट स्टेज सेकेन्डमा हामीले पिकअप गर्न सक्यो भने र यसलाई त्यतिखेरै आधा अधुरी सर्जरी त गरिसकेको हुन्छ अधुरा पित्त थैली अरू सर्जरी गरेर कम्प्लिट गरेर है पित्त कलेजो प्लस अलि भएका जुन अघि गिर्खाहरू हुन्छ नोट्स भन्छौँ हामी त्यो कम्प्लिट निकाल्न पायो भने एकदमै राम्रो उपचार छ फेरि यसको
अपरेशन गरिसके पछाडि उपचारको समय अवधि चाहिँ कति रहन्छ? अपरेशन गरिसकेपछि भने मैले भने नि अपरेशन गरेपछि कुन स्टेजमा छ र अपरेशन कतिको राम्रो भएको छ भन्ने कुरा पनि हुन्छ। अवस्था अपरेशनको अवस्था, यदि अपरेशनमा हामीले पित्तथैलीसँग भएका आसपासका उसका छिमेकीका जुन गिर्खाहरू छन्, नोट्सहरू छन्, टिस्युहरू, लिभर सबै निकाल्यौँ र विधिवत पुराकरले त्यसको फाइनल बायोप्सी हेरेर हामीले केमो दिन पनि सक्यौँ भने औसत तपाईँको हेर्नुहुन्छ भने कुन स्टेजमा सर्जरी गरेको हेरेर तपाईँको ओभरअल सर्भाइभल भन्छ हामी क्यान्सरमा, ओभरअल सर्भाइभल र रोग फर्केर आउने दुइटै कुरा हेर्छु। यो चाहिँ स्टेज अनुसार फरक छ। तपाईँको स्टेज 2-3 तपाईँको 60-80% राम्रो छ भने स्टेज 3 खासै छैन, तपाईँको 18-2 महिनादेखि 2 वर्षभित्रमा फर्केर आउने चान्सहरू हुन्छ। अब यी सबै समस्याबाट छुटकारा पाउनको लागि हामीले पित्त थैलीको बेलैदेखि स्याहार सुसार गर्नु पर्यो। हजुर, त्यसको लागि हाम्रो दर्शकहरूलाई के सुझाव दिनुहुन्छ? हेर्नुहोस्, विशेष गरी अब मैले अघि नै भने हाम्रा समाजमा बढी जसो पाउने भनेको एउटा त अज्ञानता पनि छ र त्यसमाथि पनि हाई फ्याटी डाइट, कोलेस्ट्रोल डाइटहरू हामी बढी खान्छौँ फिमेलहरू, यी रिक्समा माथिल्लो पेटहरू दुख्छ भने हेरचाह नगरौँ, तुरन्तै गएर देखाउँ, अल्ट्रासाउन्ड गरौँ र पित्त थैलीलाई पालेर राख्ने पनि होइन म भन्छु, होइन, तर पित्त थैलीले गर्दा क्यान्सर हुन्छ भने पनि म भन्दिनँ। धेरै जसो के देखिएको छ भने क्यान्सर भएका, गलब्ल्याडर क्यान्सर भएकामा 96-98% चाहिँ पित्त ढुङ्गा चाहिँ हुन्छ फेरि, तर हरेक ढुङ्गाले क्यान्सर गराउँछ भन्ने चाहिँ प्रमाणित छैन। तर त्यही भएर हामीले हाम्रो डाइट सुधार्नु पऱ्यो, बेलामा समस्या हामीलाई काहीँ ट्रिगर पोइन्ट भएको छ भने जाँच गराउनु पऱ्यो, चाहे इन्डोस्कोपी होस् या पेट दुखेको छ भने किन पेट दुख्यो त्योतिरमा हामी लाग्नु पऱ्यो, सँगसँगै हाम्रो खानपिन है मोटापा घटाउनेतिर लाग्नु पऱ्यो, त्यसपछि रक्सी चुरोट धेरै चिल्लो पिरो बोसोयुक्त खाना खानु भएन, शारीरिक व्यायाम गर्नु पऱ्यो, होइन, यिनी नै हुन् यसका मूल मन्त्रहरू। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, थ्याङ्क यू।